हेलो नमस्ते साथीहरु म कुन्दन सिंह र तपाईहरुलाई KSTech मा स्वागत छ। आज हामी माइक्रोटिक राउटरमा पोर्ट फरवर्डिङ कसरी गर्ने त्यसको बारेमा बुझ्ने छौं। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो लेट्स स्टार्ट। हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौं। अब हामी विनबक्स खोल्छौं। विनबक्स खोलिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर कनेक्ट गर्छौं र यसको लगइन डिटेल चाहिँ बाइ डिफल्ट एडमिन हुन्छ, पासवर्ड ब्ल्याङ्क हुन्छ। ओके, सो हामी पोर्ट फरवर्डिङ गर्नको लागि सर्वप्रथम इन्टरनेट चलिरहेको छ कि छैन यो राउटरमा त्यो चेक गरौँ त। सो रिप्लाई आइराछ, यानी कि इन्टरनेट हाम्रो यो राउटरमा चलिरहेछ। ओके, सो पोर्ट फरवर्ड गर्नको लागि हामी आईपी मा जान्छौं, फायरवलमा जान्छौं र यो फायरवल देख्दै हुन्छ। यहाँ हामी जान्छौं नेटमा है। नेटमा हामी प्लस गर्छौं। प्लस गरिसकेपछि यहाँ डी नेट गर्छौं, यानी कि डीएसटी नेट, डेस्टिनेसन नेट गर्छौं। ओके, अनि यहाँ प्रोटोकलमा हामी टीसीपी राख्छौं। डेस्टिनेसन पोर्ट रिमोट डेस्कटपको पोर्ट हुन्छ 3389। ओके, सो यही पोर्टलाई म फरवर्ड गर्दै छु है। यति गरिसकेपछि हामी जान्छौं एक्सनमा। हामी यहाँ क्लिक गर्छौं। क्लिक गरिसकेपछि डीएसटी नेटमा जान्छौं र यहाँ हामी हाल्छौं आईपी एड्रेस। यो आईपी एड्रेस हुन्छ हाम्रो लोकल सर्भरको, जस्तै कि मानिलिनु 92.168.100.1 है। अनि यो पोर्ट हाल्छौं हामी 3389, यानी कि यो पोर्ट र हामीले जेनरलमा हालेको पोर्ट सेम हुनु पर्यो है। यति गरिसकेपछि हामी गर्छौं एप्लाई एन्ड देन ओके। जुनसुकै पोर्ट पनि यो प्रोसेसको थ्रुबाट फरवर्ड गर्न सक्नुहुन्छ। सो गाइज, थ्यांक यू सो मच फर वाचिङ माई भिडियो। कुनै समस्या परे तपाई कमेन्ट गर्नु होला, म कमेन्टको रिप्लाई अवश्य गर्नेछु। सो थ्यांक यू सो मच। नेक्स्ट भिडियोमा हामी फेरि भेट गरौँ।